हामी जम्मू कश्मीर घुम्न आएको यहाँ साथीसँग त्यहाँ साथी छ अब जम्मू कश्मीर जम्मू कश्मीरको नजारा हेर्नुहोस् एकदम मजा आइरहेछ जाडो छ एकदम भित्री कोट लगाएर मात्रै यहाँ हामी चाहिँ ज्याकेटमा के अरे भेस्टमा बसिरहेको छौँ अनि अगाडिको नजारा कुन यस प्रकार छ अघि चाहिँ बरफ पर्दै थियो अहिले अलिक बरफ रोकेको छ तर हाम्रो यहाँसम्म कसैको बङ्गाली रहेछ जम्मू कश्मीर बङ्गाली रहेछ कश्मिरीहरूलाई घेरिदिएको छ हामीले भाइले माछा पक्रिँदैछ यहाँ एकादेखि घुर्बिन उचाले एकटा माछ देखे है यत्रो धेरै माछा अन्त पक्रिँदै पऱ्यो नि चल त जिपिएस सिग्नल लस्ट ल यो चाहिँ टिस्टाको पानी बगेको अनि ड्याम हो यो यहाँदेखि सिधा बङ्गलादेश जान्छ पानी प्रकारले अहिले पानी परेर धेरै मैला भएको छ बहुतै डेन्जर